सन् 2017 को सुरुमा मेरी श्रीमती र छोरी दक्षिण कोरिया मसँगै बस्न आए। म एकदम खुसी थिएँ। यहाँको वातावरणमा उनी घुलमिल थिएनन् किनकि यहाँको जीवनशैली र भाषा फरक थियो। खासमा उनले वृद्ध बाआमा र आफूलाई मनपर्ने काम छोडेकी थिइन्। कोही नचिनेको नौलो ठाउँमा आएकी थिइन् जहाँ म बाहेक अरू चिनेको साथी थिएन। उनको लागि सबै कुरा अपरिचित थियो। नयाँ ठाउँमा त्यस्तै हुन्छ। उनी सधैँ निराश हुन्थिन् र त्यति धेरै बोल्दैनथिन्। उनी छटपटाइरहेको देख्थेँ तर कसरी सान्त्वना दिने थाहा थिएन। मार्च महिनाको एक दिन परमेश्वरमा विश्वास गरेर भेलाहरू जान थालेको सुनाए। यो कुरा मलाई मन पर्यो र हजुरआमा पनि विश्वासी नै हुनुहुन्थ्यो। मलाई कुनै आपत्ति थिएन। केही समयपछि उनलाई सधैँ राम्रो मनस्थितिमा भएको पाएँ। उनको सम्पूर्ण आचरण पहिलेको भन्दा एकदम फरक भयो। म धेरै खुसी थिएँ। समय बित्दै जाँदा उनको मण्डलीको बारेमा म पनि उत्सुक भएँ। मण्डलीले यति ठुलो परिवर्तन कसरी ल्याउन सक्छ भने अचम्ममा परेँ। एक दिन मैले उनलाई सोधेँ, तिमी कुन मण्डली जाने गर्छौ? उनले भनिन्, यो सर्वशक्तिमान परमेश्वरको मण्डली हो। त्यसले मलाई तुरुन्तै 2014मा सेडोङमा भएको झाओयुआन घटना सोच्न बाध्य पार्यो। म एकदमै रिसाएँ। मैले उनलाई कडा रूपमा भने, तिनीहरूसँग अब तिमीले केही पनि सम्बन्ध राख्न पाउँदैनौ। फेरि उनीहरूसँग बोलेको देखेँ भने तिम्रो फोन फुटाइदिन्छु। उनले अचम्म मानेर किन उनको बाटोमा उभिएको भनेर सोधिन्। मैले रिसाएर भने, किन? यो तिम्रो आफ्नै र यो परिवारको भलाइको लागि हो। तिमीलाई थाहा छैन, चिनिया कम्युनिस्ट पार्टीले सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई नियन्त्रण र दमन गरिरहेको छ। तिमीलाई मे 28, 2014 को झाओयुआन घटना थाहा छैन? अनलाइनमा हल्ला थियो मुख्य दोषी झाङ लियोङ यही मण्डलीका सदस्य थिए रे। उनीहरूको सङ्गत सिंहको मुखमा पस्नु जस्तै होइन र? उनले दृढ भएर जवाफ दिइन्, सर्वशक्तिमान परमेश्वरको मण्डलीमा ती दोषीहरू थिएनन्। त्यो अनलाइनको कुरामा तपाईँ विश्वास नगर्नुहोस्। 2 महिनादेखि मण्डलीका दाजुभाइ दिदीबहिनीहरूसँग सम्पर्कमा छु। उनीहरू सबै बुझकी मानिसहरू हुन् जो दयालु र इमान्दार छन्। जब कसैलाई साह्रै गाह्रो पर्छ तिनीहरू एकअर्कालाई मद्दत गर्छन्। वास्तवमा अनलाइनमा भने जस्तो केही होइन। त्यो सत्य हो नि। तर उनको त्यो सबै कुरा सुन्ने बित्तिकै मैले जवाफ दिएँ, अनलाइनमा हेर अनि थाहा पाउँछौ म सही छु कि छैन भन्ने कुरा। त्यसपछि मेरी श्रीमतीले मलाई त्यहीँ बसाएर भन्न थालिन्, तपाईँ राम्रोसँग विचार गर्ने मान्छे हो। तपाईँले यो कुरालाई तर्कले हल गर्दै तथ्यअनुसार बोल्नुपर्छ। एक पक्षलाई मात्र सुन्न त भएन नि। त्यही त। उनले यो पनि भनिन्, 1989 तियानानमेन स्क्वायरको प्रदर्शन तपाईँलाई याद छैन? देशभक्त विद्यार्थीहरू भ्रष्टाचारको विरोधमा प्रदर्शन गर्दै स्वतन्त्रताको लागि लड्दै थिए। तर चिनिया कम्युनिस्ट पार्टीले केही अज्ञात व्यक्तिहरूलाई विद्यार्थी भएको बहाना गर्न लगायो। उनीहरूलाई सामान लुट्न, फुटाउन र जलाउन लगायो। सैन्य गाडी पल्टाए, धेरै अराजक बने। त्यसपछि चिनिया कम्युनिस्ट पार्टीले दोष जति विद्यार्थीहरूलाई लगायो। त्यसपछि चिनिया कम्युनिस्ट पार्टीले उनीहरूको रिपोर्टको बाढी ल्याउन सञ्चार माध्यमको राम्रो उपयोग गर्यो। ती विद्यार्थीहरूलाई प्रतिक्रियावादी विद्रोही भनी घोषणा गर्यो। त्यसपछि हजारौं जिउँदा अनि कलिला विद्यार्थीहरूलाई तिनीहरूका ट्याङ्कहरूले पिस्यो। त्यसपछि उनले थपिन्, चिनिया कम्युनिस्ट पार्टीको इतिहास जान्ने जो कोहीलाई थाहा छ, यो तानाशाहीको न्याय विरोधी इतिहास हो। जब कोही मानिसको फरक खाले राजनीतिक विचार अनि फरक खाले राजनीतिक दृष्टिकोण भएको हुन्छ, उनीहरूले ती समूह र मानिसलाई दोषी भनी दमन गर्छन्। ठीक भन्नुभयो। जब जब कम्युनिस्ट पार्टीले हिंस्रक रूपमा धार्मिक विश्वास, लोकतान्त्रिक अधिकार वा जातीय अल्पसङ्ख्यक आन्दोलन दबाएको छ, सुरुमा झुटा मुद्दा बनाउँछन् र मानिसहरूलाई उत्तेजित गर्दै ठुलो हल्लाखल्ला पैदा गर्छन् अनि हिंस्रक दमनको प्रयोग गर्छन्। एउटा तथ्य यही हो। 28 मे को झाओयुआन घटना सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई चिनिया कम्युनिस्ट पार्टीले फसाएको मात्र हो। तिनीहरूले होसियारीका साथ अर्को झुट्टो मुद्दा बनाए। यो चिनिया कम्युनिस्ट पार्टीको सामान्य रणनीति हो। तिनीहरूले दशकौंदेखि त्यस्तै गर्दै आइरहेका छन्। तर मैले उनको कुरा सुन्दै सुनिनँ। मैले रिसाएर भने, जेसुकै होस्, सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्न सक्दिनौ। मैले हाम्रो परिवारको सुरक्षाको बारेमा विचार गर्नुपर्छ। हामी 3 जनालाई कुनै पनि हानिबाट जोगाउन चाहन्छु। मलाई अरू केही पनि चिन्ता छैन। म तिमीलाई अन्तिम पटक भन्दैछु, उनीहरूसँग अब तिम्रो केही पनि सम्बन्ध हुनै सक्दैन। घरमै बसेर एक असल श्रीमती र आमा बन, नत्र मलाई तिमीलाई थुनेको दोष नदिनु। त्यसपछि मैले ढोका ड्याममा लगाएँ
र घरबाट बाहिर निस्केँ। सडकमा हिँड्दै गर्दा मलाई भयानक अनुभूति भयो। विवाह भएको 10 वर्षसम्ममा म उनीसँग कहिल्यै त्यसरी रिसाएको थिइनँ। भेटघाटदेखि प्रेम गर्ने, गल्लीमा हातसम्म हिँड्ने र विवाह गर्नेसम्म हामीले धेरै कुराको सामना गरेका थियौँ। हाम्रो आमा बुवा बिहेको लागि नमान्नु भएको सांस्कृतिक भिन्नता, उमेर भिन्नता र एक लामो दूरीको सम्बन्ध सबै कठिन समय पार गरेका थियौँ। उनले हाम्रो परिवारको लागि वर्षौँदेखि धेरै पीडा भोगेकी थिइन्। यो देख्दा मलाई एकदमै दुःख लाग्थ्यो। उनले परमेश्वरमा विश्वास गरेकोले मात्रै यी सबै कुरा तहस नहस गरेको थिएँ। त्यस्तो गर्नु हुँदैन थियो भन्ने मलाई थाहा थियो, तर मैले पत्ता लगाएको थिएँ कि यो हाम्रो परिवारको हितको लागि नै थियो। उनी मलाई किन बुझ्न सक्दिनन्? मैले मेरो फोनमा हेरेँ र हामी तीनजनाको खुसी भएको फोटो देखेँ। त्यसमा हाम्री छोरी मजासँग हाँसिरहेकी थिए। मैले आफैलाई भने, यो परिवारको रक्षा गर्दै अभिभावक बन्नुपर्छ, उनीहरूलाई कसैले चोट पुर्याउन नसकोस्। त्यसपछिका दिनहरूमा मेरी श्रीमतीको म प्रतिका भावनाहरूमा चोट पुग्छ कि भनी डराएँ। त्यसैले उनलाई मैले परमेश्वरको बारेमा मसँग केही कुरा नगर्न भने। हामी बाहिरबाट हेर्दा सामान्य रूपमा अगाडि बढेको देखिन्थ्यौँ, तैपनि हामी दुईको बीचमा एउटा खाडल नै बनिसकेको थियो। एक दिन म कामबाट फर्केर ढोकाभित्र छिरेको मात्र थिएँ। मैले कोठाबाट आएको रमाइलो सङ्गीतको आवाज सुन्न पाएँ। मेरी श्रीमती र छोरीको हाँसोको खित्का पनि सुने। जिज्ञासा हुँदै मैले सोचेँ, यत्रो दिन घरमा यस्तो रमाइलो स्वर सुनेको थिइनँ। अहिले कस्तो खालको गीतले उनीहरूलाई यति धेरै खुसी पार्न सक्यो? मैले बिस्तारै ढोका खोलेँ र कम्प्युटर स्क्रिनमा सर्वशक्तिमान परमेश्वरको मण्डलीद्वारा बनाइएको नाचगानको भिडियो देखेँ। परमेश्वरको साँचो प्रेम। 6 जना युवतीहरू भावुक भई खुसीका साथ नाचगान गर्दै थिए र विशेष गरी उनीहरूको अनुहारमा यस्तो आनन्दमय मुस्कान भरिएको थियो कि म तुरुन्त भित्र तानिएँ। जिज्ञासाले भरिएर सोच्दै थिएँ, यो कस्तो किसिमको मण्डली हो? तिनीहरू कस्ता खालका मानिसहरू हुन्? किन यो नाचगानको भिडियो यति धेरै राम्रो सुनिन्छ अनि यस्तो सुखदायक छ? यदि तिनीहरू साँच्चै खराब थिए भने उनीहरूको मुस्कान त्यस्तो दयालु र साँचो कसरी हुन सक्थ्यो? त्यही त। छोरीले मलाई भित्र पसेको देखिन्। नाचगानको अर्को भिडियो बजाउन मेरी श्रीमतीलाई भनिन्, जसको नाम थियो परमेश्वरले आफ्नो महिमा पूर्वमा ल्याउनु भएको छ। मैले उनलाई बीचमा रोक्न सकिनँ। त्यस्तो खुसीको माहौल त्यो बेला हुन गाह्रो थियो। छोरीलाई लिएर म श्रीमतीको छेउमा बसेँ र त्यो नाचगानको भिडियो हेर्न थालेँ। मलाई त्यो भिडियोले साँच्चै नै आकर्षित गर्यो। त्यो भिडियो ट्याप नृत्य जस्तै शैलीको थियो। नाच्नेहरू मग्न भएर नाच्दै थिए। यो भव्य र आकर्षक थियो। कस्तो राम्रो। मलाई यति धेरै मोहित भएको देखेर मेरी श्रीमतीले मलाई भनिन्, यो सर्वशक्तिमान परमेश्वरको मण्डलीका दाजुभाइ दिदीबहिनीहरूले बनाएका हुन्। तिनीहरूमध्ये कोही पनि पेसेवर होइनन्। अचम्म लाग्यो, यो कसरी सम्भव छ? पेसागत प्रशिक्षण बिना मानिस कसरी यस्तो राम्रो नाच्न सक्छ? र यी भिडियोहरूमा यस्तो राम्रो भाव छ। तिनीहरू ऊर्जावर्धक, प्रभावशाली र उत्साहजनक छन्। दुष्ट मानिसहरूमा यस्तो सकारात्मक ऊर्जा कसरी हुन सक्छ? त्यही त। मैले अनलाइनमा देखेको भन्दा किन यो पुरै फरक देखिरहेको छु? अनि यो के हुँदैछ? मेरी श्रीमतीले मुस्कुराउँदै भनिन्, यो आश्चर्यजनक छ। परमेश्वरको आफ्नै काम र निर्देशन बिना पेसेवर नभएकाहरू त्यसरी नाच्न सक्ने थिए त? यदि तपाईँले उनीहरूले बनाएका चलचित्रहरू हेर्नुभयो भने त तपाईँ अझै दङ्ग पर्नुहुन्थ्यो। मण्डलीसँग पवित्र आत्माको काम अनि उहाँको आशिष छ। त्यसैले तिनीहरूका नाच र सिनेमाहरू राम्रा छन्। उनीहरूले सिनेमामा बताएका सत्यताले मानिसलाई फाइदा हुन्छ। हो। उनले यो पनि भनिन्, अनलाइनमा भएका ती सबै कुरा कम्युनिस्ट पार्टीले मण्डलीको बारेमा फैलाएको झुट हो। तिनीहरू बिल्कुल सत्य होइनन्। कम्युनिस्ट पार्टीले सर्वशक्तिमान परमेश्वरको मण्डलीको निन्दा गर्दछ र मानिसहरूलाई भड्काउने, तिनीहरूले यो अस्वीकार गराउने र शत्रुको रूपमा हेर्न लगाउने गर्छ। अनि उनीहरूले उहाँको कामको अनुसन्धान नगरी मुक्ति गुमाउनेछन्। एकदम ठिक। उनले भनेको कुराले मेरो मनमा उत्सुकता जगायो। मलाई यो कस्तो किसिमको मण्डली हो भन्ने जस्तो लाग्यो। र अनलाइनमा भनेको कुरा सही थियो कि थिएन?
मैले उनलाई विश्वास गरिरहन दिनुहुन्छ कि हुँदैन थाहा थिएन। मेरो मनमा फेरि पनि त्यही द्वन्द्व चल्यो। यो आन्तरिक सङ्घर्षको एक अवधिपछि मैले आफै यसलाई जाँच्ने निर्णय गरेँ। म द्वारपाल बन्न सक्थेँ। यदि मैले मण्डलीका मानिसहरूले नराम्रो व्यवहार गरेको देखेँ वा नराम्रो काम गरेको देखेँ भने तुरुन्तै उनलाई त्यहाँबाट बाहिर लैजान्छु र उनलाई फिर्ता जानै दिन्न। यदि अनलाइनमा भनेको जस्तो थिएन भने म अब उनको बाटोमा उभिने छैन। यो हप्ताको अन्तिममा मेरी श्रीमती कहाँ गएँ र उनलाई भने म सर्वशक्तिमान परमेश्वरको मण्डली गई हेर्न चाहन्छु। उनी खुसी भइन्। जब हामी मण्डलीमा पुग्यौँ, दाजुभाइ दिदीबहिनीहरूले हाम्रो स्वागत गरे। उनीहरूको कुरा सुन्दा मलाई उनीहरू साह्रै दयालु र निष्कपट लाग्यो। मेरो व्याकुलता र सावधानी बिस्तारै हराउँदै गए। अनि एक बहिनीले एउटा नाटक बजाइन् जसको नाम थियो जिया ओजेनको कथा। मैले यसलाई चासोको साथ हेरेँ। जिया ओजेनले भोगेका सबै उतार चढावहरूदेखि मेरो मन एकदम छोयो। मैले आफ्नै जीवनको बारेमा धेरै सोचेँ। सानो छँदा हाम्रो परिवारमाथि भएका कुराहरूको कारणले म एक ठाउँबाट अर्को ठाउँमा भौँतारिन्थेँ। सबै प्रकारको बदमासी र अपमान सहँदै केवल बाँच्नको लागि हिँड्थेँ। अब मैले जीविका चलाउन कडा परिश्रम गरिरहेको थिएँ र वर्षौँदेखि धेरै नै उतार चढावहरू भोगेको थिएँ। म थकित र दुखी महसुस गर्थेँ, तर श्रीमती र साथीहरूको अघि बलियो भएको अभिनय गर्थेँ। मेरो मनको पीडा कसले थाहा पाउन सक्थ्यो र? साङ्गीतिक नाटकको अन्त्यतिर यो गीत गाइयो। 全能者怜悯这些受苦之身的人，同时又厌烦这些根本就没有知觉的人，因为他要等待，等待很久，才能得到从人来的答案。他要寻找你的心，寻找你的灵，给你水，给你食物，让你苏醒过来，不再干渴，不再干渴，不再饥饿。当你感觉到疲惫时，当你稍稍感觉这个世间的一份苍凉时，不要迷茫，不要哭泣，全能伸手望着，随时都会拥抱你的到来。 आमेन। आमेन। परमेश्वरलाई धन्यवाद। गाइएको प्रत्येक धुन आमाले हराएर भेटाएको बच्चालाई अँगालो हाल्न हात फैलाएको जस्तो महसुस भयो। मैले त प्रेमको आह्वान महसुस गरेँ। म अचम्मसँग उत्प्रेरित भएँ। यो मन चलिरहेछ। समाप्त भएपछि मैले इमान्दारीपूर्वक भने यो साङ्गीतिक नाटक अद्भुत रहेछ। मेरी श्रीमतीले भावुक हुँदै भनिन्, जिया ओजेनको कथाले तपाईँलाई सुनु, तपाईँलाई प्रभुको प्रेरणा हो। परमेश्वरलाई धन्यवाद। मलाई थाहा छ मे 28 को झायुवान घटनाले तपाईँलाई असर गरेको थियो। तपाईँले मण्डलीलाई गलत बुझ्नुभयो। म बुझ्छु तपाईँ हाम्रो लागि चिन्तित हुनुहुन्छ। त्यसैले आज हामी त्यो घटनामा के भएको थियो भन्ने देख्न र बुझ्न सक्छौँ। अनि उनीहरूले मेरो लागि एउटा भिडियो बजाए, मे 28 को झायुवान घटनाको सत्यको खुलासा। यसले घटनाका धेरै प्रमुख पक्षहरू खुलासा गर्यो अनि तिनीहरूको विश्लेषण पनि गर्यो। कम्युनिस्ट पार्टीका झुटहरू खोली तथ्य उजागर गर्यो। प्रतिवादी झाङ लिङडोन र झाङ फ्यानले अदालतलाई स्पष्ट रूपमा भनेका थिए, सर्वशक्तिमान परमेश्वरको मण्डलीसँग मेरो कहिल्यै पनि सम्पर्क थिएन। राज्यले झाओबेसनको सर्वशक्तिमान परमेश्वरलाई आक्रमण गर्छ, हाम्रो परमेश्वरलाई होइन। तिनीहरूले हामी सर्वशक्तिमान परमेश्वरको मण्डलीका सदस्य होइनौँ भने र हाम्रो मण्डलीसँग केही पनि सम्बन्ध छैन भने। तर चिनिया कम्युनिस्ट पार्टीले आरोपितको गवाईलाई व्यवस्था र सत्यको अपव्याख्या गर्दै तथ्यको विरुद्ध गयो
सर्वशक्तिमान परमेश्वरको मण्डलीका मानिसहरूले नै अपराध गरेको हो भन्यो। के त्यो सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई निर्लज्जतापूर्वक बदनाम गर्ने झुट थिएन त? थियो। अनि एउटी बहिनीले मलाई यो सङ्गति बताइन्। वर्षौँदेखि चिनिया कम्युनिस्ट पार्टी आफ्नो भ्रमका लागि कुख्यात छ। देश विदेशमा यसको डरलाग्दो प्रतिष्ठा छ। विश्वभरिका धेरै मानिसहरूले यसको वास्तविकता बुझ्न सक्छन्। अब सायद कसैले यसलाई विश्वास गर्दैन। हो। अनि उनले थपिन्, हामीलाई थाहा छ कम्युनिस्ट पार्टीले चीनमा निरङ्कुश शासन गर्छ। त्यहाँ न्यायिक स्वायत्तता र प्रेस स्वतन्त्रता छैन। सञ्चार माध्यम र अदालतहरू कम्युनिस्ट पार्टी सरकारद्वारा नियन्त्रित छन् अनि यसले तिनलाई अधिनायकवादका लागि उपयोग गरेको छ। ठिक भन्नुभयो। यो राम्ररी बुझिएको कुरा हो। हो। झाओ युआन घटना घटेको 3 दिनपछि अदालतको कुनै पनि सुनवाई वा निर्णय बिना नै चिनिया कम्युनिस्ट पार्टीले सार्वजनिक दोष जारी गर्न टिभी र अनलाइन सञ्चार माध्यमहरूको प्रयोग गर्यो। मध्य जुनमा उनीहरूले आफ्नो 100 दिने युद्ध सुरु गरे। सर्वशक्तिमान परमेश्वरको मण्डली दमन गर्न सशस्त्र प्रहरी लगाए। तिनीहरूले मण्डलीलाई लक्षित गर्दै राष्ट्रभरि नै व्यापक खोजहरू गरे र इसाईहरू गिरफ्तार गरे। यो स्पष्ट छ मे 28 को सेन्डोङको झायुआन घटना धार्मिक विश्वास दबाउने कम्युनिस्ट पार्टीको झुटो मुद्दा थियो जुन मण्डली नष्ट गर्न बनाइएको थियो। त्यही त भन। यो कुरा सत्य हो। हो। यो सुनेर मैले सोचेँ यो पार्टी एकदम घृणित छ। यसले सत्य र वास्तविकतालाई बिगार्छ र सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई फसाउँछ ताकि सत्य कुरा नजान्ने मानिसहरू यसका झुटहरूमा बहकिउन्। उनीहरूले मण्डलीलाई गलत रूपमा बुझुन्। म नि चिनिया कम्युनिस्ट पार्टीका झुटहरूले बहकिएको थिएँ। तर मैले नबुझेको कुरा के भने यो पार्टीले किन यस्तो पागलपनले मण्डलीलाई सताएको होला र सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई त्यो हत्याको झुटो मुद्दा लगाउन र यसका सदस्यहरूलाई पक्रिन किन यस्तो दुःख गरेको होला। वास्तवमा के हुँदैछ यो विषयमा मैले आफ्नो दुविधा बताएँ। अनि एउटी बहिनीले भनिन् त्यो पार्टीले सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई दमन गर्छ। मण्डलीलाई फसाउन झुटो हत्याको मुद्दाको रचना गर्यो किनभने यो एकदमै नास्तिक पार्टी हो। यसको संस्थापक कार्ल मार्क्स शैतानवादी थिए। यो पार्टी सबै धार्मिक विश्वासहरू मेटाउन चाहन्छ ताकि मानिसहरू यसलाई आफ्नो उद्धारक मानी यसलाई विश्वास गर्दै समर्पित हुन्। वास्तविक जीवनका मार्क्स दानव थिए जसले परमेश्वरलाई विरोध गरे। एकदम सही भन्नुभयो। उनले यो पनि भनिन् कम्युनिस्ट पार्टी सत्तामा आएदेखि यसले परमेश्वरको खुलेआम आलोचना र निन्दा गरेको छ। इसाई धर्मलाई पन्थ भन्छ। बाइबललाई पन्थ साहित्य भनी जफत गरी नष्ट गर्छ। धार्मिक समूहहरूलाई पन्थहरू भनी दमन गर्न चाहन्छ। अब आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वर चीनमा देखा पर्नु भएको छ र वचन देहमा देखा पर्नुहुन्छमा नै धेरै सत्यता व्यक्त गर्दै काम गर्नुभएको छ। यो पुस्तकले सबै धर्म सम्प्रदाय हल्लाएको छ। सर्वशक्तिमान परमेश्वरका वचनहरूलाई विश्वासीहरूले पढेका छन् र ती वचनहरू सत्य र सर्वशक्तिमान परमेश्वरका आवाजहरू हुन्। उहाँ फर्किनु भएको प्रभु येशू हुनुहुन्छ। आमेन। उनीहरू सर्वशक्तिमान परमेश्वरलाई स्वीकार गरी उहाँको सिंहासन अघि आएका छन्। आमेन। मात्र 20 वर्षमा चीनका लाखौं मानिसहरूले सर्वशक्तिमान परमेश्वरको आखिरी दिनका कामहरूलाई स्वीकारेका छन्। धेरै मानिसहरूले सर्वशक्तिमान परमेश्वरमाथि विश्वास गरेका छन्। अब कसैले त्यसलाई विश्वास नगर्ने हुनाले चिनिया कम्युनिस्ट पार्टी रिसाई सर्वशक्तिमान परमेश्वरको कामको निन्दा गर्छ। सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई फसाउन झुटहरू रच्छ। यसले गोप्य कागजात जारी गरी सशस्त्र प्रहरीहरूलाई खटाएको छ। यो पुरै चीनभरि मण्डलीका इसाईहरूलाई गिरफ्तार गरी दमन गर्न चाहन्छ। आखिरी दिनहरूमा परमेश्वरको सुसमाचार रोक्ने प्रयासमा छ। यसले सर्वशक्तिमान परमेश्वरको मण्डली र उहाँको काम कुल्चिने काम गर्दैछ। यसले चिनिया कम्युनिस्ट पार्टीको राक्षसी प्रकृतिलाई स्पष्ट रूपमा उजागर गर्दछ। हो गरेको छ। सर्वशक्तिमान परमेश्वरका वचनले भने झैं माथिदेखि तलसम्म र सुरुदेखि अन्तसम्म शैतानले परमेश्वरको कार्यलाई बाधा दिइरहेको छ र उहाँको विरुद्धमा कार्य गर्दै आएको छ। त्यसले परमेश्वरमा भएका सबै कुरा मेटाउन र फेरि अशुद्ध पार्ने र उहाँको हत्या गर्ने इच्छा गर्छ।
यसले उहाँको काम बिगार्न र त्यसमा बाधा पुर्याउन चाहन्छ। यसले कसरी परमेश्वरलाई समान दर्जाको हुन दिन्छ र यसले मानिसहरूसँगको आफ्नो काममा उहाँबाट हस्तक्षेप भएको सहन सक्दैन। यसले कसरी उहाँलाई आफ्नो फोहोरी अनुहार उदाङ्गो पार्ने अनुमति दिन सक्छ। यसले उहाँलाई कसरी आफ्नो काम बिगार्ने अनुमति दिन सक्छ। यो क्रोधित दियाबलसले कसरी परमेश्वरलाई पृथ्वीमा रहेको आफ्नो शाही दरबार नियन्त्रण गर्न दिन सक्छ। कसरी यो उहाँको शक्तिको अघि झुक्न सक्छ। यसको फोहोरी अनुहारलाई हुबहु देखाएको छ। यसैले अब हाँस्ने कि रुने कसैलाई केही थाहा छैन र यसको बारेमा कुरा गर्नु साँच्चै गाह्रो छ। के यसको सार यही होइन र? आमेन। परमेश्वरलाई धन्यवाद, उहाँका वचनहरू एकदमै सही छन्। पक्कै पनि। बहिनीले त्यसपछि मलाई एक चलचित्र देखाइन्, साम्यवादका झुटहरू, जहाँ परमेश्वरको बाणी थियो जसले म साँच्चै प्रेरित भएँ। यसलाई सँगै पढौँ न त? हुन्छ। परमेश्वर भन्नुहुन्छ, परमेश्वरले प्राप्त गर्न चाहनुभएको कुरालाई रोक्न उहाँको मार्गमा कुनै देश वा शक्ति खडा हुन सक्दैन भनी हामी भरोसा राख्छौँ। परमेश्वरको कामलाई रोक्नेहरू, परमेश्वरको वचनको विरोध गर्नेहरू, बाधा दिनेहरू र परमेश्वरको योजनालाई बिगार्नेहरूलाई अन्त्यमा परमेश्वरले दण्ड दिनुहुनेछ। परमेश्वरको कामको अवहेलना गर्नेलाई नरकमा पठाइनेछ। परमेश्वरको कामको अवहेलना गर्ने कुनै पनि देशलाई विनाश गरिनेछ। परमेश्वरको कामको विरोधमा उठ्ने कुनै पनि राज्यलाई यस पृथ्वीबाट पूर्ण रूपमा मेटाइनेछ र त्यो अस्तित्वमा रहने छैन। आमेन। परमेश्वरलाई धन्यवाद। मैले उहाँका वचनहरूमा परमेश्वरको अख्तियार र प्रताप महसुस गरेँ। कुनै पनि मानिसले परमेश्वरको काममा बाधा पुर्याउनै सक्दैन। कम्युनिस्ट पार्टीले सर्वशक्तिमान परमेश्वरको मण्डलीको बदनाम गरिरहेको छ। मण्डलीबाट इसाईहरूलाई पागलसरी पक्रने र सताउने गरिरहेको भए नि उनीहरू अझै पनि परमेश्वरलाई पछ्याउँदै सुसमाचार फैलाउनमा लागि परेका छन्। तिनीहरू धेरैभन्दा धेरै सुसमाचारको चलचित्र, सामूहिक नाचगान र नाचको भिडियोहरू बनाउँदैछन्। धेरैभन्दा धेरै मानिसहरू सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्दैछन्। मानिसबाट केही कुरा पनि यस्तो तीव्र अत्याचारको बीच यति छिटो फस्टाउन सक्दैन। हो, परमेश्वरबाट आउने कुरा फस्टाउनै पर्छ। मलाई थाहा थियो यो परमेश्वरबाट आएको सच्चा बाटो जुन खोजी गर्न लायक छ। आमेन। यो सबै बुझ्दै जाँदा सर्वशक्तिमान परमेश्वरको मण्डलीको बारेमा मेरो शङ्का र गलत बुझाइको समाधान भयो र मलाई हृदयबाट ठुलो भारी हटाएको जस्तो लाग्यो। आमेन। म मेरी श्रीमतीतिर फर्केर भने, तिमीले सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्नु सही थियो। म अज्ञानी थिएँ र ममा विवेकको कमी थियो र मैले अन्धाधुन्ध रूपमा चिनिया कम्युनिस्ट पार्टीको झुटमा विश्वास गरेँ र तिम्रो बाटोमा उभिएँ। म एकदमै गलत थिएँ। उनका आँखामा आँसु भरिएर आए र उनले भावुक भएर भनिन्, परमेश्वरलाई धन्यवाद छ, तपाईँले कम्युनिस्ट पार्टीका झुटहरू बुझ्न सक्नुभयो र भ्रमबाट बाहिर आउनुभयो। यो परमेश्वरको मार्गदर्शन र नेतृत्व हो। आमेन। त्यसपछि म कहिलेकाहीँ मेरी श्रीमतीसँग मण्डलीले बनाएका भिडियोहरू हेर्थेँ र उनको विश्वासको कुराहरू सुन्थेँ। पछि म गम्भीर बिरामी भएँ र मण्डलीबाट दाजुभाइ दिदीबहिनीहरू हामीलाई भेट्न आउनुभयो। धेरै मद्दत पनि गर्नुभयो। यस्तो कसैको मतलब नहुने समाजमा उहाँहरूको निष्कपट सहयोगले मलाई वास्तवमै हामी एउटै सुखी परिवारमा छौँ भन्ने लाग्यो। उहाँहरूलाई चिनेको केही समयपछि मैले बुझेँ उहाँहरू सबै अति दयालु हुनुहुन्छ, जो आफ्ना कुराकानीका लागि परमेश्वरको वचनमा भर पर्नुहुन्थ्यो। आफ्ना बोली र कामहरूमा निष्कपट हुनुहुन्थ्यो। उहाँहरू मसँग काम गर्ने मानिसहरूभन्दा बिल्कुलै फरक हुनुहुन्थ्यो। संसारमा त्यस्ता व्यक्तिहरू कमै मात्र बाँकी होलान्। सर्वशक्तिमान परमेश्वरको वचनले हामीलाई परिवर्तन गर्दै सही मार्गमा डोर्याउन सक्छ जस्तो लाग्यो र यो मण्डली पनि यति प्रेमपूर्ण छ कि यसले न्यानो महसुस गराउँछ। मैले खुसी साथ सर्वशक्तिमान परमेश्वरका कामहरू स्वीकारेँ। परमेश्वरलाई धन्यवाद। म त्यो बेला सम्झिन्छु जब म कम्युनिस्ट पार्टीको झुटले अन्धो भएको थिएँ र मेरी श्रीमतीको विश्वासको बाटोमा उभिएको थिएँ। तर पनि परमेश्वरले मलाई मुक्ति दिन छोड्नु भएन। परमेश्वरका वचन मार्फत दाजुभाइ दिदीबहिनी मसँग बोले। परमेश्वरले मलाई कम्युनिस्ट पार्टीका झुटहरू बुझ्न र ती पछाडि रहेको भयङ्कर सत्य स्पष्ट रूपमा देख्न दिनुभयो। उहाँले मलाई आफ्नो अगाडि डोर्याउनु भयो। मेरो मुक्तिको लागि परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई धन्यवाद। परमेश्वरका भेडाहरूले उहाँको स्वर सुन्छन्।